नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले कक्षा 10 को म्याथमेटिक्सको युनिट 4 अल्जेब्रा अन्तर्गत रहेको च्याप्टर 10 मा रहेको इन्डिसेस भन्ने पाठमा रहेर छलफल गर्नेछौँ। र यो इन्डिसेस भन्ने च्याप्टर चाहिँ हामीले विशेष गरी कक्षा 10 लाई फोकस गरेर यो भिडियो बनाए तापनि कक्षा 8 र 9 मा पनि यो च्याप्टरको उत्ति नै इम्पोर्टेन्स छ। त्यसैले कक्षा 8 र 9 को भाइ बहिनीहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ। र आजको च्याप्टरमा आजको पार्टमा चाहिँ आजको भिडियोमा विशेष गरी हामीले यो इन्डिसेस भन्ने जुन च्याप्टर छ यसका बेसिक कन्सेप्टहरूको बारेमा छलफल गर्नेछौँ। यसैगरी इन्डिसेस भनेको के हो त, यसको टपिकको बारेमा पनि हामीले छलफल गर्नेछौँ। र हामीलाई यो इन्डिसेस भन्ने च्याप्टरमा चाहिँ यसको रुलहरू छ, इन्डिसेसको रुलहरू लहरू छ, लज अफ इन्डिसेस। पार्ट 1 मा आज हामीले विशेष गरी पढ्ने भनेको लजहरू नै हो, यसका नियमहरू। इन्डिसेसका विभिन्न नियमहरू छन्, तीमध्ये 8 वटा असाध्यै महत्त्वपूर्ण जुन हामीले कक्षा 10 मा पढ्नुपर्ने, कक्षा 10 सम्ममा पढ्नुपर्ने यी नियमहरूका बारेमा आज हामीले डिटेलली छलफल गर्नेछौँ। र इन्डिसेस भनेको के हो त्यो पनि सुरु गर्नेछौँ। र यो भन्दा पछाडिका पार्टहरूमा चाहिँ हामीले एसएलसीमा सोधिरहेका यो च्याप्टरबाट विभिन्न खाली सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू यो ग्रुप ए मा 1 मार्क्सको लागि पनि यसबाट सोधिन्छ, ग्रुप बी मा 4 मार्क्सको लागि पनि सोधिन्छ, ग्रुप बी मा 2 मार्क्सको लागि पनि, ग्रुप सी मा 4 मार्क्सको लागि पनि, र यसैगरी यसबाट चाहिँ ग्रुप डी मा 5 मार्क्सको लागि पनि क्वेसनहरू सोध्न सक्छ। त्यसैले त्यो विभिन्न लङ क्वेसन, सर्ट क्वेसन, भेरी लङ क्वेसन, भेरी सर्ट क्वेसन, ती सबै किसिमका क्वेसनहरू चाहिँ हामीले आगामी भिडियोहरूमा गर्नेछौँ। र आजको पाठ जुन लज अफ इन्डिसेस आज हामीले विशेष गरी भनेका छौँ। यो सुरु गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पहिला सुरुमा सब्सक्राइब गरिदिनु होला। र आजको यो जुन लज अफ इन्डिसेस भन्ने इन्डिसेस अन्तर्गतको पार्ट 1 छ, यसलाई सुरु गर्नुभन्दा अगाडि मैले यहाँ एउटा अल्जेब्रिक टर्म लेखेको छु 2x³। यसलाई हामीले पहिला सुरुमा डिटेलमा हेरौँ। यहाँ 2x³ हेर्नुहोस् है, यहाँ अगाडि एउटा कन्स्ट्यान्ट नम्बर छ। यसलाई हामीले के भन्छौँ त भन्दा यो 2 लाई कोएफिसिएन्ट, हामी सबैलाई थाहा छ। र यो जुन भेरिएबल छ यसलाई हामीले के भन्छौँ, बेस भन्छौँ। त्यसपछि यो x को माथि यहाँ 3 तपाईहरुले देख्नु भएको छ, यो 3 लाई हामीले के भन्छौँ, पावर भन्छौँ। हेर्नुस् है, र यो पावरलाई हामीले अर्को शब्दमा के पनि भन्छौँ भने इन्डेक्स पनि भन्छौँ। हो, हामीले जुन आज इन्डिसेस भन्ने पाठ पढ्दैछौँ, इन्डेक्स भनेको सिंगुलर फर्म भयो, यसैलाई प्लुरलमा भन्दा इन्डिसेस। हेर्नुस् है, हो यही इन्डिसेस अर्थात् पावरको बारेमा चाहिँ आजको पार्टमा हामीले छलफल गर्ने रहेछौँ। यो पावर सम्बन्धी, इन्डेक्स सम्बन्धी विभिन्न लहरू छ, विभिन्न रुलहरू छ। ती रुलहरू हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यो च्याप्टरका क्वेसनहरू हामीले गर्न सक्दैनौँ। त्यसैले आजको पार्टमा चाहिँ हामीले विशेष गरी यी लहरूको बारेमा छलफल गर्नेछौँ, जसले गर्दा तपाईहरुलाई आगामी दिनहरूमा इन्डिसेस पढ्दाखेरि चाहिँ एउटा बुझ्नको लागि सजिलो वातावरण बनोस्। तपाईहरुलाई यी क्वेसनहरू, यहाँ सोधिने क्वेसनहरू गाह्रो लाग्न सक्छ। किन गाह्रो लाग्न सक्छ भने तपाईहरुलाई यो बेसिक कुराहरू थाहा नभएको हुन सक्छ। त्यसैले आज हामीले विशेष गरी बेसिक कुराहरू हेर्नेछौँ, जसले गर्दा तपाईहरुलाई आगामी दिनहरूमा गर्ने विभिन्न इम्पोर्टेन्ट क्वेसनहरू गर्नको लागि सहज वातावरण बन्नेछ। र तपाईहरुले इन्डेक्स भनेको के हो भन्ने विषयमा थाहा पाइसक्नु भएको छ। यो भनेको पावरलाई हामीले एक्सपोनेन्ट भनेर पनि भन्छौँ है, पावरलाई हामीले अर्को अर्थ शब्दमा एक्सपोनेन्ट भनेर पनि भन्छौँ। र यही पावर अर्थात् इन्डेक्सको बारेमा आज हामीले विभिन्न रुलहरू पढ्छौँ। र सुरुमा रुल नम्बर 1 मा छ प्रोडक्ट रुल। हेर्नुस् है, प्रोडक्ट रुल प्रोडक्ट भन्ने बित्तिकै के हो त, अफकोर्स मल्टिप्लिकेसन हो। प्रोडक्ट भनेको मल्टिप्लिकेसन हो। अब यहाँ एउटा इक्जाम्पल लिन्छु म 1 नम्बरको लागि इक्जाम्पल, प्रोडक्ट रुलको लागि मैले सम्पूर्णको इक्जाम्पल यतापट्टि साइडमा गरिदिन्छु। जस्तै एउटा छ 2 को पावर 5। हेर्नुस् है, 2 टु द पावर 5 मल्टिपल, फेरि 2 को पावर छ 3। अब हामीले अघि भनेका छौँ यो माथिको पावर हो, तलको चाहिँ के हो त, बेस हो। अहिले बेस के छ त, सेम छ, र बिचमा के को साइन छ, मल्टिप्लाई अर्थात् प्रोडक्टको साइन छ। यदि बिचमा प्रोडक्टको साइन र बेस एउटै छ भने हामीलाई प्रोडक्ट रुलले के गर भन्छ भनेदेखि, प्रोडक्ट रुल अनुसार हामीले के गर्न सक्छौँ भने यदि एउटै बेस छ भने, बेस एउटै हुनुपर्छ। हेर्नुस् है, बेस एउटै छ भने एउटा मात्र बेस लेख्ने र माथि भएको पावरहरू चाहिँ के गरिदिने, एड गर्ने।
जोड्ने 2 को पावरमा 5 + 3 भनेको 2 टु दी पावर कति भयो 8 भयो हो। यदि बिचमा मल्टिप्लाई छ र बेस एउटै छ भने भयोभरको सबै पावर जोड्न मिल्छ भनेर हामीलाई कुन रुलले भन्दो रहेछ प्रोडक्ट रुल। रुल नम्बर 1 प्रोडक्ट रुल सबैजनाले बुझ्नु पर्यो। प्रोडक्ट रुल अनुसार हामीले के गर्न सक्ने रहेछौँ भने यदि बेस एउटै छ र बिचमा मल्टिप्लाई छ भने एउटा मात्र बेस लेखेर भयोभरको पावर सबै के गर्न मिल्दो रहेछ एड गर्न मिल्दो रहेछ। यसै गरी अर्को पनि एउटा हेरौँ है, मैले दुईटा बेस लेखेँ जस्तै 3 को पावर 4 मल्टिपल 3 को पावर 6 मल्टिपल 3 को पावर 3 नै गरौँ मल्टिपल 3 टु दी पावर 2 गरिदिउँ ल। हेर्नुहोस् है, अब अहिले सबैको बेस एउटै छ कि छैन, हामीले पहिला सुरुमा त बेसलाई ध्यान दिने हो। बेस एउटै छ कि छैन भन्दा बेस एउटै छ, सबैको बेस कति हो 3 हो र बिचमा प्रोडक्टको साइन अर्थात् मल्टिप्लाईको साइन छ कि छैन त छ भने के गर्न पाइयो भयोभरको सबैको पावर एड गर्न पाइयो 4 + 6 + 3 + 2 यो भनेको कति भयो 3 टु दी पावर 15। यसरी हामीले एउटै बेस भएको अवस्थामा चाहिँ र बिचमा मल्टिपल भएको अवस्थामा प्रोडक्ट रुलको युज गर्न सक्छौँ। प्रोडक्ट रुलले हामीलाई के भन्दो रहेछ भने एउटा मात्र बेस लेखेर पावर भयोभरको सबै के गरिदिने एड गरिदिने भनेर भन्दो रहेछ। यस्तै अर्को एउटा हेर्नुहोस् 5 टु दी पावर 7 मल्टिपल 5 छ। अब हेर्नुहोस् है, बेस एउटै छ, दुईटैको बेस कति हो 5 हो, एउटामा पावर 7 छ एउटाको त पावरै छैन भने यस्तो अवस्थामा पावर कति हुन्छ त 1 हुन्छ। यो हामीले थाहा पाउनुपर्छ। हेर्नुहोस् है, यदि पावर छैन भनेदेखि पावर कति हुन्छ 1 हुन्छ भनेपछि बिचमा मल्टिपल छ भने एउटा मात्र बेस लेख्यौँ हामीले पावरलाई एड गरिदिउँ 7 + 1 भनेपछि 5 टु दी पावर कति भयो 8 भयो। यसरी हामीले प्रोडक्ट रुल युज गर्न सक्छौँ। जस्तै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है a टु दी पावर m मल्टिपल a टु दी पावर n दुईटैको बेस कति छ त a छ, दुईटैको बेस a छ र बिचमा मल्टिपल छ भने एउटा मात्र बेस लेखेर पावर के गर्न पाइयो एड गर्न पाइयो m र n छ त्यसैले m + 1 m + n। यसरी हामीले प्रोडक्ट रुलको बारेमा पहिला सुरुमा क्लियर हुनु पर्यो। र दोस्रो नम्बरको रुल छ कोसिएन्ट रुल। प्रोडक्ट भनेको मल्टिप्लाई, कोसिएन्ट भनेको चाहिँ के होला अफकोर्स डिभाइड हो। कोसिएन्ट भनेको डिभाइड हो। अघि प्रोडक्ट रुलमा बिचमा मल्टिप्लाई आएको थियो भने कोसिएन्ट रुलमा बिचमा के आउँछ होला त कोसिएन्ट रुलमा बिचमा डिभाइड आउँछ। अब हेर्नुहोस् है, जस्तै 5 टु दी पावर 7 छ इज डिभाइडेड बाई 5 टु दी पावर 2 गरिदिउँ। हेर्नुहोस् है त, अब अघि बिचमा मल्टिप्लाई हुँदाखेरि चाहिँ हामीले के गरेका थियौँ दुईटै बेस सेम छ भने एउटा मात्र बेस लेखेर पावर एड गरेका थियौँ। अब अहिले बिचमा डिभाइड हुँदा हामीले बेस त एउटा मात्र लेख्छौँ तर पावर चाहिँ के गर्छौँ सबट्र्याक्ट गर्छौँ। यसरी 5 टु दी पावर कति नै भयो 5 नै भयो। यही हो कोसिएन्ट रुल। कोसिएन्ट रुलले हामीलाई के भन्दो रहेछ भने यदि बेस एउटै छ र बिचमा मल्टिप्लाईको सट्टामा डिभाइड छ भनेदेखि एउटा मात्र बेस लेखेर पावर चाहिँ के गर्न मिल्दो रहेछ सबट्र्याक्ट गर्न मिल्दो रहेछ। यसरी हामीले प्रोडक्ट रुल गर्न कोसिएन्ट रुल गर्न सक्छौँ। यसै गरी यसको अर्को पनि एउटा इक्जाम्पल हेर्नु है त, जस्तै 7 टु दी पावर 12 इज डिभाइडेड बाई 7 टु दी पावर 3। हेर्नुहोस् है, अब अहिले डिभाइड यस्तै मात्र हुनुपर्छ भन्ने छैन, अपनको फर्ममा पनि हामीले डिभाइड लेख्न सक्छौँ। यस्तो बेला पनि के गर्ने त एउटा मात्र पावर लेख्ने एउटा मात्र बेस लेख्ने पावर सबट्र्याक्ट गरिदिने 12 - 3 = 12 को पावर कति भयो त 9 भयो। हो यसरी हामीले कोसिएन्ट रुललाई क्लियरली बुझ्नु पर्यो। कोसिएन्ट रुलले के भन्यो त यहाँ हेर्नुहोस् त 2 नम्बरको कोसिएन्ट रुलले यदि एउटै बेस छ यहाँ अहिले एउटै बेस छ हेर्नुहोस् है त र बिचमा मल्टिपल छ भने एउटा मात्र बेस लेखेर पावर के गर्न पाइयो सबट्र्याक्ट गर्न पाइयो। यसरी हामीले अहिलेसम्म इन्डिसेसका दुईवटा रुलहरू थाहा पायौँ। एउटा चाहिँ प्रोडक्ट रुल अर्को चाहिँ कोसिएन्ट रुल। अब रुल नम्बर 3 मा हामीले हेर्दैछौँ पावर रुल। हेर्नुहोस् है, अर्को महत्त्वपूर्ण प्रश्न पावर रुल। पावर रुलले हामीलाई धेरै कुराहरू गर्नको लागि बाटो खुलाउँछ। अब हेरौँ है त पावर रुलले हामीलाई के भन्दो रहेछ त। पावर रुल हेर्नुहोस् है त, यदि 5 को पावरमा 2 छ हेर्नुहोस् है 5 को पावरमा 2 छ र यसको पनि होल पावर चाहिँ 3 छ भनेदेखि 5 को भ्यालु कति हुन्छ होला त। अब अहिले यहाँ 5 को पावरमा दुईवटा कुराहरू छ, बेस एउटा मात्र छ।
का प्रश्नहरूमा बेस धेरै थिए, दुईटा अथवा दुईटा भन्दा धेरै थिए, तर अहिले बेस एउटा मात्र छ, पावर के छ धेरै छ। यस्तो अवस्थामा हामीले के गर्छौं, त्यो एउटा बेसलाई जस्ताको तस्तै लेख्छौं र भएभरका पावर सबै मल्टिप्लाई गरिदिन्छौँ। अहिले 2 र 3 पावर हो, त्यसैले 2 र 3 मल्टिप्लाई गर्यौं, 5 टु द पावर कति भयो 6 भयो। यसै गरी हेर्नुस् है त, दुईटा मात्र पावर हैन, दुईटा भन्दा धेरै हुँदाखेरि पनि हामीले यो गर्न सक्छौं। जस्तै 5 टु द पावर 2 छ, यसको फेरि होल पावरमा 4 छ, फेरि यसको पनि होल पावरमा 3 छ भनेदेखि हामीले के गर्न सक्छौं त, बेस एउटा मात्र छ, बेस जे पनि हुन सक्छ। 5 पावर अहिले 2 4 3 छ भने सबै मल्टिप्लाई गरिदिने, 2 * 4 * 3 = 5 टु द पावर कति भयो 4 2 जार 8 8 3 जार 24। यसरी पावर रुलसँग रिलेटेड एउटा इक्जाम्पल हामीले गर्यौं। पावर रुलसँग रिलेटेड धेरै इक्जाम्पलहरू छ, हेर्नुस् है त। त्यसै गरी अर्को अब दुईटा बेस भएको बेलामा हेर्नुस् त, जस्तै 3 को पावर 4 छ मल्टिपल 5 को पावर पनि 4 छ। हेर्नुस् है त, अहिले बेस के छ, बेस फरक छ। यहाँ बेस 3 छ, यहाँ बेस 5 छ, तर एउटा कुरा तपाईहरुले के विचार गर्न सक्नुहुन्छ भने पावर चाहिँ के छ, पावर एउटै छ। दुईटैको पावर कति हो 4। यस्तो बेलामा हामीले के गर्ने त, पावर एउटै नै छ। हेर्नुस् है, पावर एउटै नै भएको बेलामा हामीले के गर्छौं भने यहाँ 3 * 5 छ, 3 * 5 लेख्ने, दुईटैको कमन पावर कति हो 4, पावरलाई कमन गरेर लेखिदिने। हेर्नुस् है त, यस्तो बेलामा हामीले भित्र मल्टिप्लाई गर्छौं है, 3 5 जार 15, 15 को पावर कति भयो 4 भयो। यसरी बेस फरक फरक छ तर पावर एउटै छ भने पनि हामीले होल पावरको रूपमा चाहिँ यसलाई लेख्न सक्ने रहेछौं। पावर रुलसँग रिलेटेड अर्को प्रश्न। यसैगरी पावर रुलसँग रिलेटेड अर्को पनि प्रश्न छ। हेर्नुस् है, 7 * 3 को होल पावर चाहिँ 5 छ रे। हेर्नुस् है त, 7 * 3 को होल पावर 5 छ भनेदेखि हेर्नुस् है, होल पावर 5 भन्नुको मतलब के हो भने यो पावर 5 भनेको 7 को पनि पावर 5 हो, 3 को पनि पावर 5 हो। यसको मतलब के हो भने 7 को पनि पावर 5 हो, 3 को पनि पावर 5 हो। अघि हामीले छुट्याएर दिएकोलाई होल बनाएर लेख्न पनि सक्यौं र अहिले होल पावरको रूपमा दिएकोलाई छुट्याएर लेख्न पनि सक्यौं। यसरी ट्याक्कै इन्भर्स हामीले फरक बेस दिएको छ, पावर एउटै दिएको छ भने होल पावरको रूपमा लेखेर बेसलाई मल्टिप्लाई अथवा बीचमा जे साइन छ त्यो गर्न सक्छौं। अर्थात् अथवा होल पावरको रूपमा दिएको छ भने त्यसलाई हामीले के पनि गर्न सक्छौं, छुट्याएर पनि लेख्न सक्छौं। जस्तै अर्को एउटा इक्जाम्पल, डिभाइड बिचमा भयो भने के गर्ने त, हेर्नुस् है त, 5 को पावर 3 डिवाइडेड बाई 7 को पावर 3। ल हेर्नुस् है, अहिले दुईटैमा हेर्नुस् है, यहाँ सेम के छ, पावर छ, बेस त फरक छ। एउटाको बेस 5 हो, अर्कोको बेस 7 हो भनेदेखि बेस फरक छ तर पावर एउटै छ भने दुईटैको होल पावर कसरी लेख्न सक्यौं, हामीले 3 भनेर लेख्न सक्यौं है। 5 को पनि पावर 3 हो, 7 को पनि पावर 3 हो, त्यसैले 5 र 7 दुईटैको होल पावर कति लेख्न पाइयो 3 लेख्न पाइयो। यसलाई फेरि छुट्याउन पनि मिल्छ। हेर्नुस् है, 6/5 को होल पावर 2 छ भने हामीले के गर्न पाइयो, यो 6/5 को होल पावर 2 हो। यसको अर्थ 6 को पनि पावर 2 हो, 5 को पनि पावर 2। हामीले छुट्याइदिनु मिल्यो है, 6 को पनि पावर 2 हो, 5 को पनि पावर 2 हो। यसरी हामीले छुट्याएर दिएकोलाई होल पावरमा पनि लेख्न सक्यौं र होल पावरमा दिएकोलाई के पनि गर्न सक्यौं, छुट्याएर पनि लेख्न सक्यौं। यसरी पावर लले चाहिँ हामीलाई यति धेरै कुराहरू गर्नको लागि बाटो खुलाउँछ। यहाँ पनि त्यही कुरा लेखेको छ, एउटा बेस छ, पावर दुईवटा छ भनेदेखि नि दुईटै पावर मल्टिप्लाई गरिदिने। a को पावरमा m * n, यहाँ बिचमा केही साइन छैन भने मल्टिप्लाई नै हुन्छ। अथवा दुईटा मात्र पावर किन राख्ने, तीनवटा अथवा तीनटा भन्दा बढी भयो भने के गर्ने त, सबै मल्टिप्लाई गरिदिने। बेस एउटा मात्र छ, m * n * p, m * n * p। यहाँ पनि त्यही गरेको थिए, धेरै पावर हुँदा 2 * 3 * 4 सबै पावरहरू मल्टिप्लाई गरियो। अब बेस फरक छ, बेस फरक छ तर पावर के छ, एउटै छ। a को पनि पावरमा x, b को पनि पावरमा x, दुईटैको पावरमा x, त्यसैले होल पावरको रूपमा लेख्दियौं। a र b को होल पावर कति x, यहाँ पनि हामीले त्यही गरेका थियौं। 3 को पनि पावर 4, 5 को पनि पावर 4, दुईटैको पावर 4, के गर्ने त, 3 * 5 को होल पावर 4। ल हेर्नुस् है, यसैगरी a र b को होल पावर m, दुईटैको पावर कति हो, m हो भने छुट्याउन पनि पाइयो। a को पनि पावर m हो, b को पनि पावर m हो। जस्तै यहाँ 7 * 3 को होल पावर कति हो 5 हो, 7 को पनि पावर 5 हो, 3 को पनि पावर 5 हो। त्यसैले के गर्न पाइयो, 7 को पनि पावर 5, 3 को पनि पावर 5 छुट्याएर लेख्न पाइयो। डिभाइडको अवस्थामा पनि
ए बाई बी हेर्नुहोस् है, दुइटैको ए र बीको पावर सेम छ, दुइटैको पावर कति छ एक्स छ भनेदेखि ए बाई बीको होल पावर एक्स। यही गरेका थियौँ हामीले। 5/3 को पावर 3 थियो दुइटैको, त्यसैले हामीले होल पावर 3 लेख्यौँ। यसै गरी हेर्नुहोस् है, होल पावर दिएकोलाई छुट्याउन पनि पाइयो। वा ए बाई बीको होल पावर एन थियो भने यसको अर्थ ए को पनि पावर एन हो, बीको पनि पावर एन हो, अर्थात् 6/5 को होल पावर 2 हो भने 6 को पनि पावर 2, 5 को पनि पावर 2 हो। यसरी हामीले पावर रुलसँग रिलेटेड इक्जाम्पलहरू गऱ्यौँ र यसलाई बुझौँ। यी रुलहरू तपाईँहरूलाई असाध्यै महत्त्वपूर्ण छन्। हामीले अरू पनि रुलहरू गर्छौँ, जबसम्म हामी यी रुलहरूमा क्लियर हुँदैनौँ तबसम्म हामीलाई इन्डिसेसमा कुनै पनि प्रश्नको सोल्युसन गर्नको लागि डिफिकल्टीहरू आउन सक्छ। त्यसैले हामीले यी रुलहरू बारम्बार बुझ्नको लागि आवश्यक छ। पहिला यसको नलेज छ भने मात्र हामीले अरू प्रश्नहरू सजिलैसँग गर्न सक्छौँ। अब हामी जाउँ रुल नम्बर 4 मा, इन्भर्स रुल। इन्भर्स भनेको के हो त? उल्टो। इन्भर्स रुल भनेको उल्टो, उल्टो बनाउने। कुनै पनि नम्बर उल्टो कतिखेर हुन्छ त? हेर्नुहोस् है, कुनै पनि नम्बर उल्टो कसरी हुन्छ? जस्तै 5/2 छ भने हामीले के गर्छौँ भने माथिकोलाई जहिले पनि न्युमरेटर भन्छौँ, तलकोलाई डेनोमिनेटर भन्छौँ। यसलाई इन्भर्स गर्नु पर्यो, उल्टो बनाउनु पर्यो। भन्नुको अर्थ के हो भने न्युमरेटरलाई डिनोमिनेटरमा चेन्ज गर्ने, डिनोमिनेटरलाई न्युमरेटरमा चेन्ज गर्ने। यसको अर्थ, यसको रेसिप्रोकल भनेको कति हो? 2/5 हो। रेसिप्रोकल अर्थात् हामीले के पनि भन्छौँ? इन्भर्स पनि भन्छौँ। अब इन्डिसेसमा त हामीले यहाँ त नम्बरको मात्र, एउटा फ्र्याक्सनको मात्र इन्भर्स गऱ्यौँ, तर यहाँ त पावरको इन्भर्स गर्न पर्ने छ। पावर इन्डेक्स भनेको के हो? पावर हो। जस्तै हेर्नुहोस् है, यहाँ 5 को पावर 2 छ भनेदेखि यसलाई इन्भर्स गर्दा के होला? अर्थात् -2 छ अरे मानौँ, -2 छ भने यसलाई इन्भर्स गर्दाखेरि के होला त? अब इन्भर्स गर्ने भनेको के हो त्यो बुझ्नु पर्यो पहिला सुरुमै। यसको तल केही पनि छैन भने जहिले पनि के हुन्छ? 1 हुन्छ। इन्भर्स गर्ने भनेको उल्टाइदिने, 1 लाई माथि लाने, 5 लाई तल ल्याउने। 1 माथि गयो, 5 चाहिँ तल आयो। तर हेर्नुहोस् है, यदि हामीले पावरलाई इन्भर्स गरेका छौँ भने त्यसको साइन चेन्ज हुन्छ। माथि -2 थियो, तल आउँदाखेरि के भयो? +2 भयो। अर्थात् माथि प्लस भइदिएको भए तल के हुन्थ्यो? माइनस हुन्थ्यो। जस्तै मानौँ कुनै एउटा टर्म चाहिँ 1/3 को पावर -6 छ। अब अहिले तल चाहिँ -6 छ भने यो 3 को पावर 6/1 गर्न पाइयो। अर्थात् तल 1 हामीले लेख्न पर्दैन, नलेखे पनि बुझ्छौँ हामीले। तल 1 हुन्छ, सबैलाई 1 ले डिभाइड गरेको हुन्छ, त्यसैले 3 को पावर 6 मात्र भयो। 3 को पावर 1/3 को पावर -6 भन्नु र 3 को पावर 6 भन्नु कुरा एउटै रहेछ है। पावरलाई इन्भर्स गर्दाखेरि के हुँदो रहेछ त? नेगेटिभ भए पोजिटिभ, पोजिटिभ भए नेगेटिभ हुँदो रहेछ। यो नबुझेको हुन सकिन्छ। हेर्नुहोस् है, फेरि अर्को एउटा इक्जाम्पल दिन्छु। जस्तै 3 को पावर -2 छ भने अब यो पावरलाई पोजिटिभ बनाउनु पर्यो भने के गर्ने हामीले? अहिले त पावर नेगेटिभमा छ नि त, हो, इन्भर्स गरिदिने। इन्भर्स गर्दा के गर्ने? 1/, गर्ने। 1/, गर्ने। 3 को पावर 2 छ भने अब 3 को पावर कति भयो? -2 छ भने अघि +2 भयो। यसै गरी कुनै पनि यहाँ तलै 1/5 को पावर -2 छ भने अब यहाँ तल माइनस छ भने चाहिँ के गर्ने? फेरि माथि लिएर आउने, इन्भर्स गरिदिने। माथि लाँदा पावर के भइदियो? प्लस भयो। यहाँ पनि त्यही गरेको छ। 1 को a को पावर -m छ भनेदेखि यसलाई इन्भर्स भनेको 1/, गर्नु पर्यो। अघि माथि न्युमरेटरमा थियो, अहिले तल डिनोमिनेटरमा गयो। तपाईँहरूले अझ बुझ्नु भएन है। 1/a को पावर -m भन्नु र a को पावर -m डिभाइडेड बाई 1 भन्नु कुरा एउटै हो। तल जहिले पनि यसलाई 1 ले डिभाइड गरेकै हुन्छ। अब रेसिप्रोकल गर्दा 1 माथि गयो, a टु द पावर m तल आयो है। तर तल आउँदाखेरि साइन चाहिँ के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ। यसै गरी हेर्नुहोस् है, त्यहाँ a को पावर m भन्नु र a को पावर m डिभाइडेड बाई 1 भन्नु कुरा एउटै हो। अब रेसिप्रोकल गर्दा 1 माथि गयो, a को पावर m त तल आयो, तर साइन चाहिँ के हुँदो रहेछ? अघि पोजिटिभ थियो, अहिले नेगेटिभ हुँदो रहेछ। नेगेटिभ थियो, माथि पोजिटिभ भयो। यसरी हामीले के थाहा पायौँ भने कुनै पनि पावरलाई इन्भर्स गर्दाखेरि त्यसको साइन के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ। न्युमरेटरबाट डिनोमिनेटरमा लाँदा अथवा डेनोमिनेटरबाट न्युमरेटरमा लाँदा प्लस भए माइनस, माइनस भए प्लस हुँदो रहेछ। यो भयो इन्भर्स रुल। अब हामी जाउँ 5औं रुल, जसलाई हामीले जेरो इन्डेक्स रुल भनेर पनि भन्छौँ, जुन असाध्यै सजिलो रुल छ। तपाईहरूले एउटा मात्र कुरा बुझ्ने, जे को पावर 0 भए पनि के हो? 1 हो। पावरमा 0 हुने बित्तिकै के हो? 1 हो। जस्तै a को पावर 0 भए कति हो? 1 हो। 1 कै पावर 0 भइदिए पनि कति हो? 1 नै हो। 100 को पावर 0 भए पनि कति हो? 1 हो।
हिरोको पावर 0 भयो भने के हुन्छ होला हेर्नुस् है त HARO हिरो यसको होल पावर 0 भयो कि हो 1 नै हो जेसुकैको पावर 0 होस् जे को पावर 0 भए पनि एन्सर चाहिँ कति आउँदो रहेछ 1 आउँदो रहेछ यही कुरा छ है a को पावर 0 1 100 को पावर 0 1 जेसुकैको पावर 0 होस् आउने एन्सर चाहिँ के नै हो 1 नै हो यसरी हामीले 5 वटा रुल सक्यौं अब जाउँ रुल नम्बर 6 मा रुल नम्बर 6 मा के छ भन्दा रुट रुल अब रुट भनेको के हो त्यो हामीले अलिकति डिटेलमा बुझ्ने छौं र अहिलेसम्मको भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला भिडियोलाई लाइक गर्नु भएको छैन होला लाइक गरिदिनुस् अझै पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र हामी जान्छौं अब रुल नम्बर 6 रुट रुलमा रुट रुलले हामीलाई के भन्छ भने रुट भनेको के हो हेर्नुस् है उ यस्तो साइन यसलाई रेडिकल साइन भनेर भन्छौं हामीले अब यो फर्म्याटलाई हामीले रुट भनेर भन्यौं अब हेर्नुस् है रुट अन्डर 2 भनेर लेखे मैले यहाँ क्युब रुट अन्डर 3 अथवा 4 जे लेखे नि कुरा फरक पर्दैन अर्को छ फोर्थ रुट अन्डर 7 जति पनि लेख्न सक्छौं हामीले 19th रुट अन्डर 5 यसैगरी 8th रुट अन्डर b भनेर मैले लेखे हेर्नुस् है अब हामीलाई उ यहाँ भित्र जुन यो डाडु जस्तो ठाउँ छ हेर्नुस् त यो खाली ठाउँमा भएको नम्बरलाई हामीले अर्डर अथवा इन्डेक्स भनेर भन्छौं अर्डर भनेर भनिदो रहेछ अब यसको अर्डर 3 यसको अर्डर 4 यसको अर्डर 19 यसको अर्डर a तर यो त खाली छ यसको अर्डर कति होला त हो बीचमा केही पनि छैन भने यसको अर्डर जहिले पनि कति हुन्छ 2 हुन्छ त्यहाँ 2 लेख्नु र नलेख्नुमा केही पनि फरक छैन रुट अन्डर 2 मात्र भन्नु र 2 रुट अन्डर 2 भन्नु कुरा एउटै हो यसलाई स्क्वायर रुट अन्डर भन्छौं हामीले यसलाई क्युब रुट अन्डर भनेर भन्छौं कुरा एउटै नै हो अब उ यहाँ भित्र भएको जुन नम्बर अथवा जेसुकै हुन्छ सिम्बल यसलाई हामीले रेडिकेन्ट भनेर भनिरहेछौं यहाँ रेडिकेन्ट 2 छ यहाँ पनि 2 छ यहाँ 4 छ यहाँ 7 छ यहाँ 5 छ यहाँ b छ र यो जुन साइन छ यसलाई चाहिँ हामीले रेडिकल साइन भनेर भनिरहेछौं यसरी रुटको एउटा कम्बाइन्ड फर्म हामीले हेर्यौं जहाँ तीनवटा कुरा छ अब हामीलाई इन्डिसेसमा के भन्छ भनेदेखि रुट हटा भनेर भन्छ रुट हटाउँदाखेरि के गर्ने त स्क्वायर रुट हटाउँदा के हुन्छ होला क्युब रुट हटाउँदा के हुन्छ होला त्यसैगरी फोर्थ रुट अन्डर हटाउँदा के हुन्छ होला 19th रुट हटाउँदा के होला 8th टु द अर्डर रुट हटाउँदा के हुन्छ होला हो रुट हटाउँदा के गर्ने भन्ने विषयमा हामी अब क्लियर हुन आवश्यक छ अब हेर्नुस् है यहाँ तल भएको जुन यो रेडिकेन्ट छ यो रेडिकेन्टलाई हामीले पहिला सुरुमा लेखौं त्यसपछि यसलाई ब्र्याकेट दिए पनि भयो नदिए पनि भयो ब्र्याकेट दिँदा राम्रो त्यसपछि के गर्ने भने 1 अपन भनेर लेख्दिहाल्ने जे पहिला सुरुमा यहाँ भित्र भएको कुरो लेख्ने अनि 1 अपन भनेर लेख्दिने त्यसपछि यहाँ भित्र भएको अर्डरलाई चाहिँ यहाँ तल लेख्दिने भन्नुको अर्थ के हो भने रुट अन्डर 2 स्क्वायर रुट अन्डर 2 भन्नु र 2 को पावर 1 अपन 2 भन्ने कुरा के रहेछ एउटै रहेछ यसरी यहाँबाट रुट हटेपछि यतापट्टि 1 अपनमा फ्र्याक्सनमा गएर चाहिँ त्यसको पावर चेन्ज हुँदो रहेछ यो 2 को पावरमा है जस्तै यहाँ 4 को पावरमा क्युब रुट अन्डर 4 छ भने के होला त 4 लेख्ने अनि यसको पावरमा 1 अपन पावरमा है यो माथि पावरमा जस्तै 2 को पावरमा a भए जस्तो अहिले 1 अपन 2 छ पावरमा फ्र्याक्सन छ हेर्नुस् है अब 4 को पावरमा 1 अपन लेखिहाल्ने यहाँ तल चाहिँ के लेख्ने त यहाँ जे छ त्यही लेख्दिने 3 यसको अर्थ 4 को पावर 1 अपन 3 क्युब रुट अन्डर 4 भन्नु र 4 को पावर 1 अपन 3 भन्नु के रहेछ एउटै रहेछ यसैगरी यहाँ के होला 7 को पावरमा 1 अपन लेखिहाल्ने अब कति थप्दिने 4 थप्दिने यसको अर्थ 7 को पावर कति हो 1 अपन 4 अब यहाँ 19th रुट अन्डर 5 भनेर भनेको छ हेर्नुस् है के होला त अब 5 को पावरमा 1 अपन लेखिहाल्ने त्यसपछि 19 भयो यसको अर्थ 5 को पावर 1 अपन 19 यसैगरी यहाँ त a छ भनेपछि b लेखिहाल्ने त्यसपछि 1 अपन लेख्ने यहाँ के छ त यसको अर्डर a छ भने यहाँ पनि a लेख्दिने 1 अपन a b को पावरमा 1 अपन a भयो तर कहिलेकाहीँ यसमा यस्तो खाले क्वेशन पनि सोधिन्छ हेर्नुस् है जस्तै 5th रुट अन्डर 5 टु द पावर 10 भइदिँदा यहाँ भित्र भएकै अर्को पावर आउँछ अब अघि यहाँ भित्र कुनै पनि नम्बरको पावर थिएन यस्तो बेलामा के गर्ने झन् सजिलो छ 5 को पावर 10 यहाँ भित्र जे छ त्यो लेखेर ब्र्याकेट गरिदिहाल्ने त्यसपछि फेरि यसको पावरमा 1 अपन लेखेर यहाँ भित्र भएको नम्बर लेखिदिने 1 अपन 5 अब अहिले यो 5 को कतिवटा पावर भयो दुईवटा पावर भयो एउटा पावर 10 अर्को पावर 15 हामीलाई पावर रुलले के भन्छ त एउटा बेसको दुईटा अथवा धेरै भेरिएबल पावर छ भने पावर के गरिदिने मल्टिप्लाई गरिदिने
गरिदिने, अब पावर मल्टिप्लाई गरिदिने, 5 को पावरमा 10 मल्टिप्लाई कति हो 1/5। अब यो काटिन्छ, 5 2 जार 10, 5 को पावरमा 2 1 जार 2, यसको अर्थ कति हो त 5 को पावर 2 भनेको धेरैलाई यो कन्फ्युजन हुन्छ है, 5 लाई दुईचोटि मल्टिप्लाई गर्ने, 5 × 5 = 25 भनेपछि 5th रुट अन्डर 5 टु द पावर 10 भन्नुको अर्थ कति रहेछ 25 रहेछ। यो भयो रुट ल। हेर्नुहोस् है त, हामीले 6th रुट लसम्म सकायौँ। अब हेर्नुहोस् है त 7th ल मा चाहिँ के छ भन्दा इक्वालिटी रुल। इक्वालिटी रुलले हामीलाई के भन्छ त्यो बुझ्न आवश्यक छ, असाध्यै इम्पोर्टेन्ट छ। तपाईहरुले भिडियोलाई पज गरेर यी कुराहरुलाई, इक्जाम्पल्सहरुलाई आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। आजको भिडियो मैले रुलहरुको बारेमा जुन असाध्यै इम्पोर्टेन्ट कुराहरु थिए ती बेसिक कुराहरुको बारेमा मात्र बनाएको छु। भिडियो पज गर्दै यिनीहरुको इक्जाम्पललाई कपी गर्दै तपाईहरुले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। अब जाउँ ल नम्बर 7 इक्वालिटी रुलमा। इक्वालिटी रुलले के भन्छ भने हेर्नुस् है, 5 टु द पावर 6 सरी यहीको इक्जाम्पलबाट जाउँ हामी। a टु द पावर x = a टु द पावर y। हेर्नुस् है, अब हेर्नुस् है, यहाँ बेस हेरौँ पहिला सुरुमा। दुईटैको बेस के छ, दुईटैको बेस सेम छ र यहाँ इक्वलको साइन पनि छ। यसरी बेस इक्वल छ भने यिनीहरुको पावर पनि के हुँदो रहेछ, इक्वल हुँदो रहेछ, x = y। यदि बेस सेम छ भने र बिचमा इक्वल टु, अघि कुनैमा पनि इक्वल टु आएको छैन, बेस सेम छ मल्टिप्लाई, बेस सेम छ डिभाइड। हेर्नुस् है, तर अहिले बेस सेम छ, बिचमा के छ इक्वल टु छ भने पावर पनि के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। जस्तै यसको अर्को एउटा इक्जाम्पल हेरौँ, यहाँ यता हेर्न सक्नुहुन्छ तपाईहरुले। जस्तै 5 को पावर x = 5 को पावर 2 छ भनेदेखि हेर्नुस् है, बेस त सेम छ, दुईटैको बेस कति हो 5 हो भनेपछि पावर पनि के हुन्छ सेम हुन्छ। यसको अर्थ x = कति हुने भयो, यहाँ 2 हुने भयो। यसलाई नै हामीले के भन्छौँ, इक्वालिटी रुल भनेर भन्छौँ। जस्तै हेर्नुस् है, 7 को पावर 5 = 7 को पावर a छ भने अब यहाँ a को भ्यालु कति हुन्छ होला त, तल कमेन्टमा लेखिदिनु होला a को भ्यालु कति हुन्छ भनेर, जुन इक्वालिटी रुलसँग रिलेटेड छ। यसलाई कमेन्टमा यसको एन्सर लेखिदिनु होला, a = what। अब यसै गरी हेर्नुस् है त, अर्को रुलमा जाउँ, यसलाई कमेन्ट गर्नुस्। अर्को रुल छ 8औं रुल, इक्वल इन्डिसेस रुल। अब यसले चाहिँ के भन्छ भने, अघिको रुलले के भनेको थियो, अघिको रुल फेरि एकचोटि हेर्नुस् है। जस्तै a को पावर चाहिँ x छ, फेरि a को पावर y छ, बिचमा इक्वल टु छ भने बेस एउटै भएको अवस्थामा x = y हुन्थ्यो। अहिले के एउटै छ, बेस एउटै छ र हामीले पावरलाई इक्वेट गर्यौं। अब पढ्ने 8औं नम्बरमा इक्वल इन्डिसेस रुलले चाहिँ के भन्छ त भन्दा, हेर्नुस् है, x को पावर 5 = y को पावर 5। अहिले बेस फरक छ, एउटाको बेस x हो, अर्कोको बेस y हो, तर तिनीहरुको पावर के छ त, पावर इक्वल छ। ल हेर्नुस् है, पावर अहिले के इक्वल छ, पावर इक्वल छ। यस्तो अवस्थामा बेसहरु के हुँदा रहेछन्, इक्वल हुँदा रहेछन्। बेस इक्वल हुँदा पावर आफै इक्वल हुँदो रहेछ, जसलाई हामीले इक्वालिटी रुल भन्यौं। त्यसैगरी पावर इक्वल हुँदा बेस आफै इक्वल हुँदो रहेछ, जसलाई हामीले इक्वल इन्डिसेस रुल भनेर भन्यौं। यसरी आजको भिडियोमा हामीले 8 वटा इम्पोर्टेन्ट इन्डिसेसका लहरुको बारेमा पढ्यौं। र अर्को एउटा हेर्नुस् है, तपाईहरुलाई असाइनमेन्ट जस्तै a को पावर 17 = 15 को पावर 17 हो भने यो अवस्थामा a = what। यो पनि तपाईहरुले कमेन्टमा लेखिदिनु होला, तल कमेन्टमा। यहाँ a को भ्यालु, यहाँ b लेखिदिउँ ल, a को भ्यालु र b को भ्यालु, यहाँ a यहाँ b गर्दिउँ ल। यो यसमा a को भ्यालु कति होला र यो क्वेशनमा b को भ्यालु कति होला, यसको करेक्ट एन्सर तल कमेन्टमा लेखिदिनु होला। र यो सँगै आजको भिडियो यति नै। र यो इन्डिसेसका कक्षा 10 मा भएका अरु महत्त्वपूर्ण प्रश्नहरु, जुन कक्षा 9 र 8 लाई पनि उपयोगी छन्, ती अरु महत्त्वपूर्ण प्रश्नहरु लिएर म भोलिको अर्को पार्टमा आउने छु, पार्ट 2 मा। र पार्ट 2 नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। त्यतिन्जेलसम्मलाई स्वस्थ र सुरक्षित भएर बस्नुस्। अर्को भिडियोमा चाँडै नै भेट हुनेछ। त्यतिन्जेलसम्मलाई बिदा दिनुस्। हस्त नमस्ते।